म चाहिँ अब रेस्क्यु गर्न जान लागेको लिटिल स्टिपनेरी सर्प आयो अरे जेके थियो छ हामीसँग जेकेको नि मुख देखाउनु पऱ्यो हल्का प्रचार हान्नु पऱ्यो हेलो आर्सनको के अरे सब्सक्राइबरहरू अनसब्सक्राइब गरिदिनु होला जेकेलाई चाहिँ सब्सक्राइब गरिदिनु जेकेको नयाँ गीतहरू आउँदैछ दामी भिडियो बनाएर धेरै खर्च गरेर होइन उसलाई चाहिँ सर्प गरिदिनु है परेन त परेन पऱ्यो पऱ्यो सर ल गयो ल ल भाइ यहाँ यता चाहिँ हाम्रो ब्ल्याक सदाई भर्खर आउनुभएको छ काले मान्छेहरूको सरदार के ब्लग हो क्या ल हेर्नु भाइसम्म भाइजन बाहिरै सजिलो हुन्छ बरु म पुच्छरसम्म छु भाइजन ओयो अर्को अर्को त्यसको घाटी अर्को आउँदै बाजे यसलाई जति युज गरे यसले बटाउँदै जान्छ क्या योसँग चाहिँ डराउनु पर्दैन आउँछ डराएको टोक्न चाहिँ यसलाई सिङ्गारे भन्छ ओ तामाङ भनेको चाहिँ कालो कालो हुन्छ रङ्गो हुन्छ यो चाहिँ सिङ्गारे भन्ने रङ्गी यो अब यस्तो पानीको छेउछाउमा पाइराख्ने सर्प हो पानीको छेउछाउको जङ्गलहरूमा पाइराख्ने सर्प हो कि अनि यसमा डराउनु पर्दैन यो विषालु हुँदैन तर रिसाउँछ रिसाउँछ यो यस्तरी नै ठड्दिन अब विषालु सर्पहरू यो एरियामा पनि अरू विषालु सर्पहरूले चाहिँ सरी फिजाएको छ घाँटी जग्गा भएको रहेछ त्यस्तो फिजाएको हो त्यसले चाहिँ उठाएर अनि ग्यास बनाउँछ क्या ग्यास जस्तो हो ग्यास जस्तो बनाउँछ होइन यस्तो अनि यस्तो टोक्न आउँछ घाँटीबाट टाउको भाग रातो रङको हुन्छ सुन्दर रङको जस्तो अनि यो गालाको साइडमा हेर्नु चाहिँ यो कस्तो राम्रो घेरा बनेको हुन्छ अनि त्यसपछि यो घाँटीदेखि तलको भागमा फेरि कालो रङको घेरा बन्छ अनि फेरि यहाँबाट तलपट्टि फेरि खैरो रङको छ नि अब यस्तो तर्पट्टिको चाहिँ डराउनु परेन तर यहाँदेखिको यहाँदेखिको यो मुनिको यो भागमा खैरो रङ छ नि यो यो शरीरमा यो मात्र खैरो रङ छ भने यस्तो मात्र खैरो रङ भएको तर्प आएको छ भने चाहिँ डराउनु पऱ्यो है ल यो एरियामा अस्ति भर्खरै नि कोब्रा रेस्क्यु गरेको हो दुई हप्ता अगाडि कोब्रा पाउँछ अनि अलि माथिपट्टि रेस्क्यु गरेको अनि अलि अगाडिपट्टि त्यो
पानी पर यार लोज आउँछ यो बाटोमा चाहिँ कस्तो मजाको बस्दैको फोटो क्याच खिच्दैन शृङ्गारे सर्प भन्छ दाइ यहाँ ल्याएर छोडिदिनु भएको ए टोक्दैन यसले टोक्दैन टोक्न टोक्छ विष लाग्दैन मुसाहरूको तादो खाने चराको अन्डा सन्डा खाने हाम्रो कहाँबाट ल्याउनु भयो यहीँ गुम्बाबाट गुम्बाबाट गुम्बाकै भित्र आएछ युट्युबमा राखेँ पनि भिडियोहरू गरिरहेको छु लिभिङ वाइल्ड भनेर छ यिनीहरू यस्तै पानीको छेउछाउमा बस्छ क्या पानीको छेउछाउको जङ्गलहरूमा सर्पको चाहिँ शरीरमा यत्रो खाल्टै परेको छ यता दुईवटा सेट यताबाट आर पारै देखेको छ यसले झ्याप्प टोक्न चाहिँ खोज्दैन एकदम पाइराख्ने एकदमै नर्मल सर्प हो कि यो चाहिँ यसमा डराउनु पर्दैन हामीहरू हजुर यसलाई धामन भन्छ सिङ्गारे के अरे धामन भन्छ ऱ्याट स्नेक यो हजुर होइन होइन पाइरहेको छ यतातिर अलिकति मान्छेको घरै घर छ त्यही भएर कम देखिने हो नत्र नत्र एकदमै बढी पाउनु सर्प हो यो डराउनु पर्दैन यसमा यसलाई अलिक पर लगाएर जङ्गलमा छोडिदिन्छु म के कुकुरले दुईतिरबाट दाँत गाडिदिएको कि यस्तो यस्तो गर्दाखेरि म्यागेट्स परेछ कि परेछ छैन छैन म्यागेट्स त छैन त्यस्तो पल परेको रहेछ अब त्यो यसलाई अब बाँच्न गाह्रो हुन्छ झ्याप्प बाँच्न चाहिँ अब बाँच्दैन यो
सर्भाइभ गरिराखेको छ अहिले तर डिटोर हाल्यो भने पोल छ झन् तर्दिन्छ यसलाई चाहिँ धामन भन्छ यो चाहिँ रङमा अब यस्तै उज्यालो सेतो सेतो रङको कालो रङको खैरो रङको छिर्के मिर्के रङको जस्तो रङको पनि हुनसक्छ यो सर्भो चाहिँ अनि यसलाई चिन्ने मेन तरिका कस्तो हुन्छ भन्दाखेरि यसको ढाड हेर्नु त ढाड कति ठुलो छ मोटो छ नि है तर घाँटीदेखि टाउको भाग फेरि सानो हुँदै आएको छ नि त्यसरी चाहिँ यो धामन हो भनेर चिनिन्छ अनि यसको गालाको साइडमा हेर्नु त यस्तो गालामा चाहिँ कालो कालो धर्कहरू छ टन्नै टन्ने कालो धर्कहरू छ नि त्यो कालो रेसाले गरेर पनि यो का यो धामन सर्पो भनेर चिनिन्छ यस्तो सर्पोहरू तपाईँको घर वरिपरि आयो भने चाहिँ चलाउने जिस्कने मार्ने केही पनि नगर्नु यो नर्मल सर्प हो देखिराख्ने सर्प हो यिनीहरूलाई यिनीहरूलाई धपाइदिनु भयो हुन्छ क्या यो नर्मल मुसा भेकुताहरू खानको लागि आउने हो तिको छ उच्चर तिखो हुन्छ यसको वनमा लडेर छोडिदिने यो अब यसो यसलाई चोट नलागेको भए सबैजनालाई समात्नै दिन्थे होइन तर चोट लागेर चाहिँ यसलाई अलिकति टर्चर जस्तो हुन्छ कि फेरि होइन टोक्छ बिस हुँदैन यहीँ अलिकति ल्याएर सोध्यो अलि यता अलि हो यहाँबाट सोध्यो छोड्यो छोड्यो उता गएर उता उता तल नजान सोल्टी ल बाई बाई